काली गण्डकी करिडोर अन्तर्गत गुल्मी खण्डमा यातायातका साधनहरू सञ्चालन भइसकेका छन् भने बागलुङ खण्डमा ट्र्याक निर्माणको काम सम्पन्न भएको छ। प्रधान सेनापति राजेन्द्र छेत्री उपस्थित हुनुभएको छ। गुल्मी जिल्लाको बरलवामा आयोजित यस विशेष कार्यक्रममा उपस्थित सर्वसाधारणहरू निकै खुसी छन्। यही खुसीको अवसरमा प्रधान सेनापति राजेन्द्र छेत्रीले रिबन काटी यातायातको शुभारम्भ गर्नुभयो। यातायात शुभारम्भको कार्यक्रमपछि उहाँलाई गुल्मी जिल्ला अन्तर्गत उर्लेनी र बरलबाका महिला समूहले माला लगाई स्वागत गरेका छन्। उक्त कार्यक्रम सँगै त्यहाँ औपचारिक कार्यक्रम गरी काली गण्डकी करिडोरको निर्माण लगायत अन्य विविध पक्षको बारेमा निर्माण कार्यदलका प्रमुख सेनानी रेशमीराज भट्टराईले जानकारी गराउनुभयो। उक्त कार्यक्रममा काली गण्डकी सरोकार समितिका प्रवक्ता टीकाराम ढकालले समेत आफ्ना केही कुराहरू राख्नुभएको थियो। उक्त कार्यक्रमपछि प्रधान सेनापति राजेन्द्र छेत्री गुल्मी जिल्ला र बागलुङ जिल्लाको सिमानामा पर्ने पालुङ खोलामा निर्माण गरिएको बेली ब्रिजको उद्घाटनको लागि बेली ब्रिज स्थलसम्म पैदल यात्रा गर्नुभएको थियो र उहाँले रिबन काटी बेली ब्रिजको उद्घाटन गर्नुभयो। काली गण्डकी करिडोर निर्माण कार्य सम्पन्न भइसकेपछि अहिले काली गण्डकी करिडोरमा ठुला साना गाडीहरू सञ्चालन भइरहेका छन्। बेली ब्रिज निर्माणले यातायात सहज बनेको छ। यो क्षेत्रका जनताहरूले काली गण्डकी करिडोरको निर्माणसँगै यातायातमा सहज पहुँच पाएका छन्।